आजको बैठकमा मूलत जुन नेपाली काङ्ग्रेस लगायत संसदमा प्रतिपक्षमा रहेका विपक्षमा रहेका राजनीतिक दलहरूले सहकारीको रकम हिनामिना अपचलन भएको सम्बन्धमा छानबिन गर्नका लागि छानबिन समिति संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग हामीले गर्दै आएका थियौँ। त्यसका बारेमा विभिन्न विचारहरू थिए, ती विचारहरूमा छलफल भइराखेकै थियो र हिजो सङ्घीय संसदमा भएका मुख्य राजनीतिक दलहरूका बिचमा संसदीय छानबिन समिति गठन गरेर जाने सहमति भयो। त्यसको कार्यादेश के हुने भन्ने पनि सहमति भयो र त्यसको समितिको कति सदस्य हुने भन्ने पनि सहमति भयो, त्यसको अवधि कति हुने भन्ने पनि मोटो सहमति भयो र त्यो सहमति निष्कर्ष उन्मुख सहमति भनेर हामीले भनेका छौँ। निष्कर्षमा पुग्ने स्थिति नै चाहिँ त बन्यो र हिजो सहमति भयो। आज त्यो सहमति जुन भएको छ, हिजो निष्कर्ष गर्न बाँकी छ, तथापि निष्कर्ष उन्मुख छ, त्यसलाई हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलले अनुमोदन गरेको छ।